यसरी रिस्क लिइलिकन नै छाक टार्नु परेछ यहाँ यसरी माछा मारेर जीविकोपार्जन गर्नुपर्छ। सरप्राइज भिडियोहरू आउँदैछ, त्यो जसले सपोर्ट गरिदिनु भयो, साथ माया देखाइदिनु भयो, धेरै धेरै नै हृदयदेखि नै धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब छिट्टै अब ड्रोन आउँदैछ भोटी ओ ओ ओ छाते छातेसम्म पुग्नु लागिसक्यो त केटो। हेलो नमस्ते सबैजनालाई। ल अब यसो अलिक सेलतिर जाल हान्यो के कसो हुन्छ भनेर हाम्रो यहाँ कमान्डर लिएर आएको छु मैले, रुकुम कमान्डर यहाँ पुरा उहाँबाट जाल हान्नलाई स्पेसल। ल हेर्नु सिन यस्तो दामी छ, यस्तो दामी दामी सिन छ है, यस्तो मजाको मौसमले पनि यहाँ च्यालेन्ज गरिरहेको छ, यहाँ पानी पर्न आएको छ पुरै कालो निलो भा होइन हेरौँ आजको छाक टर्छ कि टर्दैन भन्ने कुरो हो। ए सेती ट्याक्क पारेर ल अब हामी तल धरिसकेको छौँ यहाँ फुर्लुङ होइन यसलाई के हुन्छ अरे फुर्लुङ भन्छ नि यसलाई फुर्लुङ रडी हुँदैछ फुर्लुङ रडी फर्स्ट सट हाम्रो फर्स्ट सट वाओ के छ यतापट्टि छ हातमा लगाए सुन्ना पर्ना है मस्त पानी पर्ला छ हावाहरू आगो देख्नुभएको छ तपाईँले नि रुखहरूको डोर हल्लिएर डेन्जर कालो निलो भएको बुनि यस्तो सानो माछा परेछ तर यो हामी सानो माछालाई जीवनदान गर्छौँ पठाइदिन्छु फेरि जसरी हुन्छ फुर्लुङ भर्नु पऱ्यो यो फुर्लुङ भर्नु पऱ्यो असला असला बाउनी भएको छ हजुर हाम्रो बाउनी भएको छ माछा हो यहाँ लाग्न थाल्छ माछा बल्ल लोकल असला असला माछा ठुल्ठुलो लिने कि सानो सानो त खोलामा फेरि बसी चाहिन्छ नि त बसीलाई हालिदिनुपर्छ के ल हेर्नुहोस् साथीहरू माछा सुट्ला माछ भोटी माछा अलिअलि मरे अलिअलि हान्दैछु फुल अहिले फुलिरहेको छ यहाँ सुपारी फुल भाइडिकाम फुल्ने फुल अहिले फुलिरहेको छ सेतदेखि आएर फुलै फुल हेर्नुहोस् यहाँलाई हेर्नुहोस् ओ माई गड ओ हो खोला पनि छ यताको छ दुइटा ऊ पर्छ ल्या ल्या बाबु ल्या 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 भोटी के हो यो कुन माछा हो यो अब यो बामको भाइ धेरै बिचमा नजा मुङलाई फेरि पानी बढेर आएर स्क्याच एउटा यसो माछा यहाँनिर घाम तागेर बसिरहेको रहेछ घाम तागेर बसिरहेको रहेछ एउटा माछा हेर्नुहोस् है गाई चाहिँ हेर्नुहोस् केटाले हाल्न जस्तो लागेन मलाई केटोले जाल राम्रै हान्छ मैले अस्ति नै सिकाएको एक महिना जति मैले सिकाएको केटोले जस जाल चाहिँ घुमाएर राम्रै हान्छ यसले ए गइरहेको थिएर है तारौँ है तारौँ पारेपट्टि हानेछ जाल म चाहिँ त्यो कमर कमरसम्म पानी आएँ त्यही भएर गइनँ कि हुन्छ हानिरहेको छु म भोक लागेछ यार एक छाक पार न मलाई पुग्ने जति एक छाक पारेर धेरै पार्नु पर्दैन जस्तो अब यो माछा मार्न जाँदाखेरि चाहिँ अब खोलाहरू अब सानो सानो भए पनि तर्ने हुनुपर्छ होइन जस्तै अब आफूले सकिन्न भनेपछि चाहिँ नजानु सकेसम्म चाहिँ होइन नतार्नु घुँडाभन्दा माथि कमरभन्दा माथितिर गयो भने झन् नजानु ब्याक फर्किनु के बरेसर मजाले बस्नु आनन्दले हेर्नु होइन धेरै ठुलो पानी आएछ नजानु जबरजस्ती नगर्नु भन्न खोजे नि खोला होस् ताल होस् जस्तो जिमाउने होस् सकिन्न भने चाहिँ जबरजस्ती यहाँ साथीहरू कर कापले भए पनि नगर्नु होला त्यसै गएर आनन्दले बस्नु हेर्नु होइन त्यही हो त्यो ट्राभल भ्लगहरू चाहिँ खासै अलि बनाउनु पाएको छैन किनभने अलि भ्याएको पनि छैन मैले चाहिँ अनि यसो कामहरू भएर यसो भ्याएको पनि छैन
त्यही त हो नि, टाइमहरू मिलेर आएको छैन, त्यही भएर ट्राभल भ्लग चाहिँ अलिक बनाएको छैन कि मैले, त्यही भएर चाहिँ यसो किन त्यसै गर्ने भनेर चाहिँ यसो लोकल भ्लग यताउतिको अनि एक्टिभिटिजहरू के कसो गरिन्छ यसो बिदाको बेला छुट्टी बेलामा शनिबारहरू यताउतिहरू जे भए पनि हालौँ भनेर चाहिँ हालिरहेको होइन, धैर्य गरेर बस्नु होला, सकेसम्म अब राम्रै आउनेछ भिडियोहरू चाहिँ होइन। मेरो चाहिँ अब छिट्टै अब ड्रोन आउँदैछ, त्यही भएर चाहिँ डिजिआईको ड्रोन आउँदैछ, धैर्य गरेर बस्नु होला। अब चाहिँ भिडियोमा चाहिँ भ्लगमा चाहिँ अब ट्याक्क ड्रोनको सटहरू पनि हेर्न पाउनुहुनेछ तपाईँहरूले चाहिँ, छिटोभन्दा छिटो आउँदैछ, धैर्य गर्नुहोला। अनि त्यसपछि चाहिँ अब 1K पुगेको चाहिँ अब त्यसको चाहिँ भिडियो अब आउन बाँकी नै छ, टाइम अलिक मिलिरहेको छैन, 1Kको एउटा सरप्राइज भिडियोहरू आउँदैछ, त्यो पनि धैर्य गरेर बसिदिनु होला। ब्लग आउँदैछ 1Kको पनि, 1Kमा जो जसले सपोर्ट गरिदिनु भयो, साथ माया देखाइदिनु भयो, सपोर्ट गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै नै हृदयदेखि नै धेरै धेरै धन्यवाद। यसरी नै सपोर्टहरू गर्दै गर्नु होला, अझै अगाडि बढ्नु छ, यो त के होइन होइन, योभन्दा स्टेप बाई स्टेप अझै स्ट्रगलहरू गर्नु बाँकी नै छ, साथ दिनुहोला, सपोर्ट र मायाको धेरै खाँचो छ होइन। छिट्टो यस्तो मजाक नगर न यार, बस कत्रो माछा यार एउटा त ऊ माइगढ अहिले त साथीलाई चाहिँ जस 1.5 किलोग्राम परेछ भन्ने सङ्केत जनाएको छ। ओ माइगढ ल हेर्नुहोस् ल हेर्नु ल हेर्नुहोस् साथीहरू हेर्नुहोस् ल हेर्नुहोस् नपत्या यो के हो के हो यो के हो सहरको पाटो माछा परेछ है ल हेर्नुहोस् यहाँ हेर्नुहोस् बबाल माछा चाहिँ ठुल्ठुलो परिरहेछ भोग्लायो नै मतलब छैन कि अब माछा हुर्याइ हुर्याइकन माछा यहाँ रिल एक छक टार्न गाह्रो छ एक छक टार्न यसरी माछा मारेर जीविकोपार्जन गर्नुपर्छ गइरहेछ यहाँ त यहाँ मार्नुपर्छ यसरी मारेर चाहिँ ट्याक्क पारेर एक छक टर्छ के गर्ने गाह्रो छ हजुर गाह्रो छ साथीलाई यसरी रिक्स लिइलिकन छाक टार्नु परेछ यहाँ एक छाक टार्नु परेछ ल हेर्नुहोस् त्यस्तो गहिरोमा त्यही पनि माछा परि नपरि ठेगान छैन ज्यान धरापमा राखेर यसरी गर्नुपर्छ ज्यान धरापमा राखेर यसरी ऊ ऊ ऊ छाते साथीसम्म पुग्नु लागेको छ त केटो तैँले डुबाइस् त मलाई अनि म पारे कसरी जाने त अनि अनि अघि नै भन्नुपर्छ तल आउँथ्यो नि त अनि उहाँसँग पुर्याएर मुला मलाई परेछ ठुलै परेछ है ठुलै परेछ केटोले एकदम हात समातेको छ साथीले ठुलै परेको अनुमान गरिएको छ होइन उसलाई हेर्नुहोस् ल हेर्नुहोस् के हो यो माछा होइन त ओए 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 कुन माछा हो यो ल हेर्नुहोस् हेर्दा यस्तो देखिएछ ल हेर्नुहोस् मैले किन जाल नहाने भन्ने चाहिँ पाउनुहोस् एकछिन पक्नुहोस् है त देख्नु भएन त अब किन मैले जाल नहाले भन्दाखेरि जाल हान्न नै आउँदैन एक त अनि एक त माछा पनि लाँदैन के हेर्ने अब आज चाहिँ हाम्रो चाहिँ यो माछा जाल हाने इन्डिङ भयो ल कति बजी मल है मेरो माछा कहाँ खानु नि ल आजको चाहिँ अब यो माछा मारे कार्यक्रम सक्यो जाल हाने कार्यक्रम केटाले इन्डिङ गऱ्यो बन्द गऱ्यो सात पनि भइसक्यो 7:15 भइसक्यो अब अहिले हेर्छौँ है त माछा एकछिन कति छ भनेर हेर्छौँ चाहिँ यहाँ ल अब यहाँ चाहिँ हामीले चाहिँ कति जति माछा माऱ्यो अब हेर्नु होला है यहाँ ट्याक्क यहाँ फुलुङबाट छ है अझै छ है एउटा अझै एउटा देखा ल यही हो माछा ट्याक्क देखाउनु सक्नुहुन्छ आजको ठुल्ठुलो ट्याक्क पारेर चाहिँ आजको माछा चाहिँ यति नै हो 7:30 पनि भइसक्यो ढिलो भइसक्यो अब जानु पऱ्यो अनसन खानु पऱ्यो
ट्याक्क आजको ब्लग चाहिँ अब माछा मार्ने स्पेसल ब्लग भइहाल्यो, सेतीको माछा के छैन अहिले कस्तो लाग्यो पर्दाखेरि दिउँ न त, अब नेक्स्ट कति जानु माछा मार्नु? ठिक छ, अब दिनमा चाहिँ नआउने, दिनमा चाहिँ हामी घाममै आएको थियौँ नि त, चार बजीतिर घाममा आएको दिउँसो अलिक माछा लाएन छ सात बजेदेखि आउनुपर्ने रहेछ, लाइट बालेर बहुत माछा लाग्छ, एक डेढ केजी त कहीँ पनि जाँदैन। अब हामी अर्को शनिबार चाहिँ हामी सुरौदी भन्ने ठाउँ जाने प्लान छ हाम्रो, राति हेर्ने त साँझ हान्ने लाइट भएर हान्ने है त। ल है त, ल आजको ब्लग चाहिँ यति नै हुन्छ, सबैजना टाटा बाई बाई, नेक्स्ट ब्लगमा फेरि छिटो भेटौँ ल है त, ल।